sampai sana lah agak mutu ini biar kita lagi mengagak di dalam rumah. Foto siapa? Banji macam macam. Nanti ni mana? Banji kau jadi lagi mana? Kau sana nanti. Kamu banji kan serius? Siapa nanti? Maksa. Alis je ekda Maria li bagusnya. Yer tapi ni, yeri ramu dusta. Tarah sama pola nara pun Maria tu. Ayna? Manus. ये तो जो शिष्ण टीप देश है, भांजी ले जो खतरा स्टाइल जो शिष्ण टीप देश है, ओके, गाइस, मुझे जंगल भी तो पास है, तो शिनिंगरे पास है बंदियों, है ना हर जो शिष्ण टीप रहस्यन, पास है वो ये रूमे तो किकी जो रखा था, अरे तेरी काम, देश की माँ के बुल बुल लाइन यार नहीं मिले तो वही वही तो नहीं मिले तो सही ना नहीं हो मत यार नहीं मिले गाड़ी पास है को ये तो है बोटे बते सा सब पे उरकी साके सा नहीं लाइक गैस नहीं मिले तो सही ना सबे बड़ो किसान किसान येरु आज ये उतार साकी बा हाँ है बहुत महंगे सिवारा साकी ऐसे तो सबे निंगले तो सबे सागे सागे संसाई ने हाँ इधर जाओ तिमी भंडा माँ हमरे बाटे से दो ऐसे सब पे वही से लगा रहे हैं मैं शिल्प में सीधी साफ़ सन सब सब सीधा सन अब इतना भीतरी पड़े जानु पर नावस्ता ओह यस गैस ओह जंगल घरी में तो ये डेवा तो होय था नहीं बड़े सही ने साथी हो ये पार्ट तेरे पांच से पहले आई ने सही ना आज तो फिर ये था एकदम आज जब भाग लेगा सा अरे ये भाग लेगा सा शिता ऐसे खोला सा, है? सुना है रिश्तो फुल, हवा सीरीरी, आयर से यह सुना है रिफुल और यह जस्ट देर ना, ओह ये वो ये, यार मैं मजा को फुल फुली रहा सा, हवा सीरीरी आयर सन खोला सन ना मैं तालो बगी रहा सन अने से ये तो बड़ा गुएरा ओह ताला से बगी रहा सा हवा सीरीरी फिर बैक टू मतलब रोटेट इसी ने करो
किन त निगुरो पाइन्छु कि भनेर त भित्र चाहिँ पसिएको थिएँ तर भेटिएन। पहिला त्यहाँ पाइन्थ्यो, अहिले रहेन रहेछ। सब हुर्किएको हो कि त निकै हुर्किकन, पहिला यो हामी आउँदा जङ्गल जस्तो साह्रो थिएन, अहिले जङ्गल बढेछ। यहाँ बस्ने ठाउँ पनि बनाइदिएछ अहिले चाहिँ मजाले। आइया हाम्रो के मान्छेहरू त कुदिरहेको थियो, खै दिनु त परे सिसी टिप्नुमै भुलिगएको छ त। कति भेट्यो आमा? क्या कर रहा है इधर में? शिष्णु टिप रहा है इधर में। हाँ क्या सिमसाग? यहाँ तो छैन सिमसाग, त पर हेर्नुहोस् दर्शक बिन सिस्नु चोरेको हाम्रो बारीको। कति कति निकै पो टिपेछ त सिस्नु त, खेलखेलमा निकै पो टिपिया छ त। अलि त आज यसो जङ्गल टुल्नु आएको बेलामा सिस्नु पनि भेटेर टिप्दै हिँडेको, यता अलिकति टिपौँ बाटो बाटोमा पाउँछ यहाँ चाहिँ। बारीमा पनि छ तर यहाँ जङ्गल आएको बेलामा पनि टिपेको मनपर्छ। अब यो सिस्नु पकाएर जङ्गल लागेन भने बनाउँछु। जाँदैछु म सिस्नु नि टिप्नलाई। हाम्रो भान्जीले चाहिँ यहाँ सयपत्री फुल भेटाएको छ, के हो यो? एकदमै राम्रो रहेछ, के फुल हो त्यो चाहिँ थाहा भएन। यो चाहिँ खोप्ने हो कि नि, तर यो के अरे पहिला पुल बनिएको थिएन, अहिले बनिएछ यहाँ। यता चाहिँ हाइकिङ गर्ने एरियाभित्र यहाँबाट पसेर जाँदा पनि सकिन्छ। अनि यदि हजुरहरूलाई सुलीदेखि खेलेर आउनु मन छ भने यहाँबाट खेलेर आउँदा पनि हुन्छ। यसरी नयाँ बनाएको छ, राम्रो बनाएको छ, कलर खोला छ है। अनि हामी चाहिँ एकदम हाइकिङको लागिलाई सिस्नु टिप्दै हाइकिङ जस्तै भनौँ न, यसो हिँडै हिँडिरहेको छौँ र हे वरिपरिको दृश्यहरू देखेर चाहिँ यहाँ माथि चाहिँ ट्रेनको लिङ्क छ। रुखहरू हेर्नुहोस्, दाउरा कति चाहियो, प्रशस्तै छ। एउटा रुख यहाँ बाँगिरहेको छ त अडि, यो त सुनाखारी फुल जस्तो छ, अघि मैले देखाएको थिएँ। लेट्स सी, यसलाई जुम गरेर तानेर हेरौँ गाइस कस्तो रहेछ। आम्माम दामी दामी फुल छ है, सुन्दर फुल। यसको सिलसिलामै त हाम्रो हिँड्दैछ, के टिप्दैछ थाहा छैन, जहाँ उतै गएर बुझ्नुपर्ने हुन्छ। के भेटाएर टिपेको यस्तो साह्रो? त
यता हिजो सानो मान्छे पनि आएको छ, सिस्नु थियौँ तँलाई एउटा। हामी खोलै खोला अघि खोलै खोला हिँडिरहेको छौँ र यता माथि पुलसम्म गएको हामी, र अगाडि भान्जी नानी हिँड्दैछ र जङ्गल एकदम हरियाली छ, वरिपरि एकदम हरियाली है। यो चाहिँ तपाईँको विन्टर सिजनतिर चाहिँ एकदम सुक्खा हुन्छ भन्नाले एकदम सिक्रिङ हुन्छ, हेर्दा चाहिँ ठ्याक्कै सुकेको जस्तो देखिन्छ तर सुकेको चाहिँ हुँदैन। अनि जब यो फेरि समर लागेपछि एकदम चेन्ज भएपछि यसरी पल्न थाल्छ है। अब यो अलिक केही समयपछि चाहिँ यो अब एकदम फुल्नु पनि थाल्छ, कुनै कुनै फुलहरू भन्नाले रुखहरूले मजाले फुलेर एकदम रातो मैलो फेरि आउँछ, एकदम आइसिलो पनि छ। कुकुरलाई पनि यसरी हाइकिङमा ल्याउँछ यिनीहरूले चाहिँ। दामी दामी फुलिरहेछ बगैँचामा, अनि यहाँ यो चाहिँ सबै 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 यो चाहिँ के हो, निङ्गुरे घारी र भान्जीले चाहिँ निङ्गुरे मुड्केर आएछ। हामीलाई टिकट दिन्छ है। यो अर्को ठाउँमा त होइन, है कस्तो हुँदो रहेछ हेर्नुहोस् पत्रिको जङ्गलै जङ्गल छ, हरियाली छ, साइडमा नदी बगिरहेको छ र बिचमा कालो बिच गरेको बाटो छ। अनि त सट्टसामाथि ट्रेनको लिक छ, यो चाहिँ तपाईँको ठुल्ठुलो लोडहरू बोक्ने ट्रेनहरूको छ यहाँ चाहिँ, तर आज छैन तर कहिलेकाहीँ भेटिन्छ उनीहरूको। र हामी जब यता पारी जानेछौँ र यता यो चाहिँ साथी हो, यत्रो वर्ष आयो यहाँ देखेको थिएन, आज देख्दैछु। यहाँभित्र चाहिँ साप्रुक नामगेल बस्ने ठाउँ हो, यो हो पानी आउने के पानी गयो भित्र माथिर पानी आउँछ नि भल आउने। यो चाहिँ मूर्ति सहरमा त चढ्ने पुल हो, अहिले अहिले हामी पुल छ मात्रै आउँदैछौँ, यो बाटो पनि छ तर धेरै टाढो छ, आज माथिल्लो पुल पनि छ एउटा, तर हामी बढ्यो भने तर हामी माथिल्लो पुल नजाने भइयो। र अब हामी चाहिँ यो पुलमा चाहिँ हामी अब यहाँ सुट गर्दैछौँ, यहाँबाट हामी तल हाम फाल्ने एउटा सुट हुँदैछ,
निखिलको टोपीले टप्ने आज भन्न पनि गाह्रो छ होइन साथीहरू. यहाँबाट चाहिँ उता झरियो भन्दाखेरि मरिन त मरिँदैन होला, तर घाइते चाहिँ हुन्छ. र हामी चाहिँ पुरा के गर्दैनौँ, खोला हेर्दै हेर्दै अब चाहिँ हामी माथि पुगेर सहरमा त टुप्पोमा पुगेर हामी झर्नेछौँ. अब हामी चाहिँ अब घर फर्किँदै गरेको अवस्थामा छौँ हामी. हाम्रो योद्धाहरू शिशु टिपिसकेर अब लगभग कतै ब्लग गर्दा गर्दै चाह सकिगयो भने चाहिँ अहिले हामीले यस्तो खालको एउटा भावी हाम्रो आमा ब्लगको आमा के भयो के खाएको जङ्गल आएको अनि निगुरे खाएको हो. कति टिपिसक्यो अब त अगाएन टिपेर हेर्नुहोस् दर्शक दिनहरू. बरु भातले अगाउँछ यहाँ सिस्नु टिप्नेले अघाएकै छैन र निरन्तर जङ्गलतिर पस्न छोडेकै छैन. यहाँ बाटो छेउमा छ, कालो पत्थर लाग्नु रहे पनि यसरी चाहिँ खालि सिस्नु दिँदै कुदिरहेछन् बाटा बाटो. अहिले मान्छेले देख्यो भने के गर्छन् भन्ने हामीलाई पनि उत्सुकता छ. पर लोथरको पनि कुदिरहेछ भन्दै अब हाम्रो भाग भनेको यस्तै यस्तै हो. आजको खालि हरियाली जङ्गल देखाउने हो आज चाहिँ. अनि अहिलेसम्म मेरो पिक्चर पनि देख्नु भएको छैन गाइस, त्यही भएर आज खालि म चाहिँ खिच्ने मात्रै हो र कहाँ टाइम टाइममा बोल्ने हो. आज चाहिँ हाम्रो आमा छोरी इन्टरटेनमेन्ट भएको चाहिँ मेन उद्घोषक अथवा सञ्चालक भएर म चाहिँ यहाँ आज तमामसँगले जङ्गलमा बोल्दै कुदिरहेको छु. हेर्नुहोस् गाइस आउँदैछ, पुरै रोटेबर फुल छरे जस्तो देखिरहेछ. यो हामीले स्वागत गरेको हिजो अघि आउँदा स्वागत गरेको, अब अहिले जाँदा पनि यहाँ तलतिर हेर्नुहोस् आल रहेछ. भैँसी थियो तर यहाँ खा जस्तो छ, नत्र नि यसरी आलै हुन्थेन यहाँ. हेर्नुहोस् यस्तो बिन्दावनसम्ममा पनि यसरी चाहिँ भैँसीको आल जस्तो चाहिँ यहाँ तल छ भने चाहिँ छेउछेउमा हेर्नुहोस् हरियो साग पनि छ. यो रायो सागको चाहिँ यो बाउ हो, जिजु बाजे हो, यो खाइयो लगेर खाँदा हुन्छ तर छिटो उब्जानेको लागेर मात्रै हो यो चाहिँ. हजुरहरू दर्शक हेर्नुहोस् मेरो सानो बारीमा मैले साग रोपेको थिएँ अस्ति, अहिले बल्ल सागहरू चाहिँ यतात्र भएछ. कति खाने साग बारीमा, ओहो ओहो ओहो. हेर्नुहोस् सागबारी, यो हाम्रो सागबारी हो, यो सानो सागबारी. हेर्नुहोस् दर्शकबिन साग, यो चाहिँ भन्नुहुन्छ भने रायो सागको पनि जिजु बाजे हो. यो चाहिँ जिजु बाजेदेखि पनि उजु बाजे हो. यो चाहिँ हामीले उहिले चाहिँ यो लगभग लगभग यो सातौँ जन्म पहिला रोपेको साग अहिलेसम्म यहाँ
अहिले सम्म रछ हो गाह्रो छ साथी हो हेर्नुहोस् यस्तो सागबारी तपाईँले कहिले देख्नु भएको छ यो सागको पनि यो रायो सागको पनि जिजुबाजेदेखि कुजुबाजेको यो रायो साग हो यो खानालाई चाहिँ एकदम मिठो हुन्छ या हुँदैन होइन अहिलेसम्म चाहिँ मैले खाएको छुइनँ तर यदि खानु चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस् अर्डर गर्नुहोस् हामी कोरियर फ्री तर उँभो जाने कोरियर फ्री चाहिँ हामी त्यसको चाहिँ चार्ज लिदिनौँ हेर्नुहोस् दर्शकबिन त्यो मेरो सानो बारी है यो हाम्रो बारी सानो बारी रमाइलो बारी सागपाती खाने हो तपाईँहरूलाई त्यसरी म अर्डर गर्नुभयो भने चाहिँ म कोरियर गरिदिन्छु साथी हो है साग त प्रगति त राम्रो भएछ र मेरो सानो सागबारी हेर्नलाई यसरी आएछन् दर्शकहरू हो हेर्नलाई यसरी आउनु भएको छ हाम्रो दर्शकबिन्दुहरू यो सागबारीको छेउछेउमा सिस्नुबारी पनि छ हो यसले गर्दाखेरि चाहिँ साग चाहिएमा दर्शकबिन सम्पर्क गर्नुहोला ल हेर्नुहोस् यहाँ च्याउ पनि रहेछ यो दुरुस्त यो के च्याउ भन्नु चाम्रे च्याउ हो कि होइन होला कहिले देखाउँछ यता देखाउँछ ए है चाम्रे च्याउ होइन होला यो ल साथी हो यो चाम्रे चाहिँ नहो चाम्रे हुन्छ गाइस हामी चाहिँ अब घुमेर पनि आइसक्यौँ हाम्रै गाडीमा र अब यहाँ सन्जो मात्र गर्ने रहेछ र यहाँ चाहिँ अलिकति त्यो पार्किङको छेउमा पोखरी रहेछ त्यो पोखरी चाहिँ मैले पहिलादेखि देखेको तर त्यति सुनेर राम्रो ताल रहेछ पहिला यहाँ फुलहरू हुन्थ्यो यहाँ यस्तो मजाले फुल्थ्यो त यहाँ त अब टिभी सकेर आएको होइन हाम्रो जङ्गल भनेको प्लास्टिङ है टुङ्गाउँछौँ भन्दै बिदा माग्नु नमस्ते बाई बाई।